भारतमा नेपाली क्रिकेट खेलाडी वीर गोर्खालीको परिचय प्रस्तुत गरेका छन्। विश्वकप अघि तयारीका लागि भारत पुगेको नेपाली क्रिकेट लयमा देखिएको छ। नेपालले भारतमा जारी एसएमएस फ्रेन्डसिप कपमा बडोदालाई 27 रनले हराउँदै लगातार दोस्रो जित हात पारेको छ। जितको लागि 157 रनको लक्ष्य पछ्याएको बडोदाले 20 ओभरमा सबै विकेट गुमाएर 129 रन मात्र बनायो। बडोदाका भानु पानियाले 26 बलमा 3 छक्कासहित सर्वाधिक 36 रन बनाए। विष्णु सोलङ्कीले 32 बलमा 2 चौकासहित 25 रन बनाए। बाबा खानले 18 बलमा 2 चौका र 2 छक्कासहित 27 रन बनाए। नेपाललाई तीव्र गतिका बलर करण केसीले पहिलो ओभरमै किन्ती पटेल र शाश्वत रावतलाई 0 रनमा आउट गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। सम्पाल कामीले मोहित मुङ्गियालाई 3 रनमा बोल्ड आउट गर्दा 3.4 ओभरमा 21-3 को अवस्थामा पुगेको थियो। त्यसपछि अमित पासी 14 रनमा आउट भएका थिए। दिपेन्द्रले उत्कृष्ट रन आउट गरेका थिए। एक समय 22-25 को दयनीय अवस्थामा पुगेको बडोदालाई 6 विकेटका लागि भानु र विष्णुले 53 रनको साझेदारी गरेका थिए। नेपालका करण केसीले 4 ओभरमा 24 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामीले 4 ओभरमा 1 मेडनसहित 20 रन खर्चेर 2 विकेट लिए। अविनाश बोहराले 2, गुलशन झा र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 156 रन बनाएको थियो। नेपालको जितमा कुशल मल्लले 25 बलमा 3 चौका र 2 छक्कासहित सर्वाधिक 40 रन बनाए। सन्दीप जोरा 16 बलमा समान 2 चौका र 6 छक्कासहित 29 रनमा रन आउट भए। एक समय 12.5 ओभरमा 82-5 को अवस्थामा पुगेको नेपाललाई 6 विकेटका लागि सन्दीप र कुशलले 47 रनको साझेदारी गर्दै मध्यम युगफलमा पुर्याएका थिए। नेपालका ओपनर आसिफ शेख र कुशल भुर्तेलले 9-9 रनमा आउट भएका थिए। अनिल कुमार शाह 27 बलमा 2 चौका र 1 छक्कासहित 25 रनमा क्याच आउट भए। कप्तान रोहित पौडेल 13 बलमा 3 चौकासहित 18 रन र गुलशन झा 13 रनमा आउट भए। भारतका बाबा खानले 2, मोहित मुङ्गिया र परिचित पाटीदरले 1-1 विकेट लिए। नेपालले पहिलो खेलमा गुजरातलाई 8 विकेटले हराएको थियो। गुजरातले बडोदालाई 5 विकेटले हराएको थियो। अब नेपालले बुधबार गुजरात र शुक्रबार बडोदासँग खेल्नेछ। फाइनल आइतबार हुनेछ। नेपालको राष्ट्रिय टिमले भारतको सानो टिमसँग खेल खेल्यो भनेर चौतर्फी आलोचना भइरहेको छ। यस विषयमा तपाईँको प्रतिक्रिया के हुन्छ? कमेन्ट लेख्नुहोला। यस्तै यस्तै जानकारीको लागि क्रिकमाण्डुसँगै रहनुहोला। हवस् त, धन्यवाद।